जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। लुम्बिनीको राजधानी तत्काल दाङ नसार्ने एमालेका 4 प्रदेश सांसदको माग। अब बन्ने प्रदेश सरकारको जिम्मेवारीमाथि काम चलाउ सरकारलाई हस्तक्षेप नगर्न आग्रह। कोभिड संक्रमण भएकालाई चिसोमा थप जोखिम। चिसो बढेसँगै जनजीवन प्रभावित। जथाभावी औषधि नखान र आगोबाट जोगिन चिकित्सकको सुझाव। राप्ती नदीमा डुबेर बाँकेमा 2 जनाको मृत्यु। 5 जना पौडी खेलेर बाँच्न सफल। सब पोस्टमार्टमका लागि नेपालगञ्ज पठाइयो। एल साल्भाडोरमा गुण्डा विरुद्धको विशेष सैन्य अभियान सुरु। 10,000 सैनिकले सोयापाङ्गो शहरलाई घेरा हाले। र कतारमा जारी फिफा विश्वकप फुटबलमा आज 2 खेल हुँदै। पहिलो खेल फ्रान्स र पोल्यान्ड बीच हुने। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खानले प्रहरीहरूको मनोबल वृद्धि गर्नको लागि सरकारले भरपूर सहयोग गर्ने बताउनु भएको छ। नेपाल प्रहरी सिंहदरबार सुरक्षा गणका प्रहरी कर्मचारीसँग सामूहिक भोजनपछि आयोजित समारोहमा बोल्दै उहाँले प्रहरी अधिकृतहरूलाई पनि प्रहरीको मनोबल बढाउनको लागि आवश्यक कार्य गर्न निर्देशन दिनुभएको छ। भर्खरै सम्पन्न निर्वाचनका सन्दर्भ होस् या नियमित शान्ति सुरक्षा तथा अपराध नियन्त्रणमा प्रहरीले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गरेको भन्दै उहाँले प्रशंसा गर्नुभयो। मुलुकको शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न प्रहरीको भूमिका अब्बल रहेको उहाँको भनाइ थियो। गृहमन्त्री खानले कार्यालयमा रहेका प्रहरी ब्यारेक निरीक्षण गर्नुभएको थियो। उहाँले प्रहरीलाई उच्च मनोबलका साथ प्रविधिको समेत अधिकतम उपयोग गरी शान्ति सुरक्षा र अपराध नियन्त्रणमा जुट्न निर्देशन दिनुभएको छ। नेकपा एमालेबाट निर्वाचित रूपन्देहीका 4 जना प्रदेश सांसदहरूले अस्थायी संरचनामा प्रदेशको राजधानी नसार्न माग गरेका छन्। प्रदेश सांसदहरू लीला गिरी, भूमि सौवर ठकाल, भोजप्रसाद श्रेष्ठ र तुलसी प्रसाद चौधरीले आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै अब केही दिनमा बन्ने प्रदेश सभा र प्रदेश सरकारको जिम्मेवारीमाथि काम चलाउ सरकारलाई हस्तक्षेप नगर्न आग्रह गरेका छन्। प्रदेश सभाले व्यवस्थित गुरु योजना र डीपीआर तयार गरी पूर्वाधार बनाएर राजधानी स्थापित गरी निर्णय गरेको भन्दै उनीहरूले त्यस विपरीत कुनै संरचना नबनाई फेरि अस्थायी संरचनामा राजधानी नसार्न आग्रह गरेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाको भक्तपुरको लोकन्थली स्थित घरलाई लक्षित गरी विस्फोटक पदार्थ राखेको भेटिएको घटनाप्रति नेकपा एमाले काभ्रेले आपत्ति जनाएको छ। आज आइतबार नेकपा एमाले काभ्रेले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। जीवनभर राष्ट्र र जनताको परिवर्तनको पक्षमा लागेको र लाखौं जनताको विश्वास प्राप्त गरी निर्वाचित भएको जनप्रतिनिधिमाथि पटक पटक गरिएको यस्तो हिंसात्मक र आतंककारी गतिविधि अत्यन्तै खेदजनक भएको जारी विज्ञप्तिमा भनिएको छ। यस्तो कायरतापूर्ण घटनाको तत्काल छानबिन गरी अपराधिक क्रियाकलापमा संलग्न भएकाहरूमाथि हदैसम्मको कार्यवाही गर्नको लागि पार्टी र सिंगो काभ्रे जिल्लावासीको तर्फबाट सरकार समक्ष जोरदार माग गर्दछौं, विज्ञप्तिमा उल्लेख गरिएको छ। जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का माननीय सभासद गोकुल बास्कोटाज्यूको भक्तपुर मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली स्थित निजी निवासको पश्चिम कम्पाउन्डको पश्चिमपट्टि कम्पाउन्ड बाहिर चाहिँ सेतो प्लास्टिकको झोलाभित्र केही शङ्कास्पद वस्तु भएको खबर चाहिँ आज बिहान हामीलाई बिहान 7:22 प्राप्त भएको थियो र तत्कालै प्रहरी घटनास्थलमा पुगेर घटनास्थलको सुरक्षा गर्नुको साथै तुरुन्तै नेपाली सेनाको बम डिस्पोजल टोलीलाई खबर गरेका थियौं र नेपाली सेनाको बम डिस्पोजल टोली आएर
डिस्पोज गरे पश्चात त्यहाँ भएका चिजवस्तुलाई उठाएर लिएर गएर फरेन्सिक टेस्ट गर्दा चाहिँ त्यसमा चाहिँ त्यस्ता विस्फोटन हुने वस्तुहरू विस्फोटक पदार्थहरू चाहिँ नभएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। एमालेका नेता बास्कोटाको घर परिसरमा आइतबार बिहान शंकास्पद वस्तु भेटिएको थियो। सोही शंकास्पद वस्तुलाई नेपाली सेनाले निष्क्रिय बनाएको छ। सुकुम्बासी समस्या समाधानका विषयमा काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोगबीच टकराव देखिएको छ। महानगरले काठमाडौँको थापाथली स्थित बागमती किनारमा बसेका सुकुम्बासी हटाउन थालेपछि महानगर र आयोगबीच टकराव उत्पन्न भएको हो। काठमाडौँ महानगरले गत सोमबार थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। सुकुम्बासी बस्ती हटाउन एक्सकाभेटर सहित महानगर र बागमती सभ्यता एकीकृत विकास समितिको टोलीले बस्तीमा पुगेपछि तनाव उत्पन्न भएको थियो। बस्ती हटाउन आएको टोली विरुद्ध सुकुम्बासीले प्रतिकार गरेका थिए। सुकुम्बासीहरू सशस्त्र प्रतिकारमा उत्रेपछि महानगरपछि हटेको थियो। स्थिति तनावग्रस्त बन्दा प्रहरी सहित केही व्यक्ति घाइते समेत भएका थिए। हालसम्म पनि उक्त प्रकरण सेलाएको छैन। महानगरको कदमपछि पक्ष विपक्षमा तर्क र बहस भइरहेको छ। यसै सम्बन्धी खेबा जोशीको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती करिडोरको सुकुम्बासी बस्ती हटाउन बल प्रयोग गरेको प्रति राष्ट्रिय भूमि आयोगले औपचारिक रूपमै आपत्ति जनाएको छ। सुकुम्बासी बस्ती हटाउने क्षेत्राधिकारलाई लिएर महानगर र आयोगबीच टकराव नै सुरु भएको छ। गत सोमबार काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा डोजर लगाउने प्रयास गरेको थियो, तर सुकुम्बासीहरू सशस्त्र प्रतिकारमा उत्रेपछि महानगर पछि हटेको थियो। फेरि पनि महानगर बस्ती हटाउने योजनामा छ। राष्ट्रिय भूमि आयोगले भने सुकुम्बासी व्यवस्थापनको काम आफूले गरिरहेको र लगत संकलन लगायतका प्रक्रिया अघि नै महानगरले हस्तक्षेप गरेको भन्दै आपत्ति जनाएको छ। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापनको काम आयोगले अघि बढाइरहेको छ। सार्वजनिक जग्गा र सम्पत्ति हडप्न नपाइने तर्क महानगरको छ भने उचित व्यवस्थापन गर्ने गरी आफूले काम गरिरहेकाले लामो समयदेखि बसोबास गर्दै आएका सुकुम्बासीलाई जबरजस्ती हटाउनु गलत हुने दाबी आयोगको छ। आफ्नो क्षेत्रभित्रको जग्गा र सम्पत्तिको जगेर्ना गर्ने कानुनी अधिकार र दायित्व आफ्नो भएको भन्दै जग्गा हडप्ने माथि कारबाही हुने चेतावनी महानगरले दिएको छ। तर उचित व्यवस्थापन बिना सुकुम्बासीको विस्थापन गैर संवैधानिक हुने तर्क आयोगको छ। यसै क्रममा शुक्रबार दुवै निकायले सार्वजनिक सूचना नै जारी गरेका छन्। आयोग र स्थानीय तहहरूबीच कार्य सहमति पत्रमा हस्ताक्षर भई सुकुम्बासी व्यवस्थापन गर्न लगत संकलन सम्बन्धी 35 दिने सूचना प्रकाशित गरिएको, तर यसबीचमा निर्वाचन आचार संहिताका कारण रोकिएको आयोगको सूचनामा उल्लेख छ। आचार संहिता खुलेपछि पुनः प्रक्रिया सुरु हुने भन्दै त्यस अघि नै सुकुम्बासी हटाउने गरी कुनै पनि कार्य नगर्न आयोगले भनेको छ। यता महानगरपालिकाले पनि सूचना जारी गर्दै आफ्नो क्षेत्रभित्रको सार्वजनिक जग्गा तथा सम्पत्तिको जगेर्ना गर्ने कानुनी अधिकार स्थानीय तहसँग रहेको भन्दै त्यस्ता जग्गा तथा सम्पत्तिमा क्षति तथा नोक्सानी पुर्याए कारबाही र क्षतिपूर्ति भराउने चेतावनी दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) को खण्ड कले सार्वजनिक एलानी र प्रति जग्गा सार्वजनिक भवन सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा गर्ने कर्तव्य स्थानीय तहलाई तोकेको महानगरले सूचनामा उल्ल्याएको छ। सूचनाको उल्लङ्घन गरी कसैले सरकारी सार्वजनिक वा सामुदायिक सम्पत्तिमा हानि नोक्सानी गरे, क्षति पुर्याए वा नष्ट गरे सम्बद्ध पक्षलाई कानुन बमोजिम कारबाही एवं हानि नोक्सानी बापतको क्षतिपूर्ति समेत कानुन बमोजिम भराइने महानगरले चेतावनी दिएको छ। महानगरले बस्ती हटाउन खोजेपछि विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताले विरोध जनाए भने कतिपयले महानगरको प्रशंसा समेत गरिरहेका छन्। सुकुम्बासी हटाउन महानगरले चालेको कदम विरुद्ध भूमि आयोग मात्रै होइन प्रमुख राजनीतिक दलका शीर्ष नेता समेत देखिएका छन्। केहीले समर्थन र प्रशंसा गरे पनि केही राजनीतिज्ञले भने विरोध गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उक्त कार्यलाई तमासाको संज्ञा समेत दिएका छन्। ओलीले महानगरको कार्यलाई तमासाको संज्ञा दिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले त्यसको प्रति प्रश्नमा पटक पटक मन्त्री र 2/3 सरकारको प्रधानमन्त्री हुँदा पनि सुकुम्बासीले भोगेको 32 वटा जाडो नदेखेको र सुकुम्बासीहरू तपाईका लागि भोट ब्याङ्क मात्रै रहेको भनेर जवाब फर्काएका थिए।
एमाले जन मात्रै होइन, दृश्य अदृश्य रूपमा अन्य दल नेता कार्यकर्ताको पनि सुकुम्बासी प्रति सहानुभूति छ। व्यवस्थापन गर्नुपर्नेमा धेरैको सहमति छ, तर कसले र कहिले र कसरी व्यवस्थापन गर्ने यो समस्या अहिलेको होइन। समाधानका प्रयास पटक पटक नभएका पनि होइनन्। सुकुम्बासीका नाममा कतिपय हुकुमबासी समेत बसिरहेको धेरैको आरोप छ। हरेक निर्वाचनको सम्मुखमा मात्र सुकुम्बासीका मुद्दा उठ्ने गरे पनि त्यसको दीर्घकालीन समाधान हुन सकेको छैन। सुकुम्बासीको नाममा सार्वजनिक जग्गा हडपेर विभिन्न संरचना बनाउने होड चले पनि राज्य भने मूक दर्शक बनेको छ। खेमा जोशी, काठमाडौँ। संघीय संसद सचिवालय दलहरूको संसदीय दलको कार्यालय व्यवस्थापनमा जुटेको छ। प्रतिनिधि सभा निर्वाचनको मतपरिणाम आउने क्रम अन्तिम चरणमा रहेका बेला संसद सचिवालय दलको संख्या आकलन गरी आवश्यक तयारीमा जुटेको हो। कम्तीमा 2 सांसद रहेको दलले संसदीय दल खोल्न कानूनी प्रावधान रहेकाले उनीहरूको दल गठन भएपछि सञ्चालनका लागि कार्यालय र स्थान उपलब्ध गराउने गृह कार्य भइरहेको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। उहाँले सकबर सिंहदरबारमा नै संसदीय दलको कार्यालयको व्यवस्थापन गर्ने र ठाउँ अभाव भए संसद भवन नयाँ बानेश्वरमा समेत केही दलको कार्यालय स्थापना गर्ने गरी तयारी भइरहेको बताउनु भएको छ। कस्तो रहन्छ भन्ने कुरा अब समानुपातिको मतगणनाको अन्तिम परिणामपछि चाहिँ उहाँहरूले पठाउनुहुन्छ नि। त्यसरी अहिले सञ्चार मिडियामा आएको स्थिति हेर्दाखेरि अहिले 2 वा 2 भन्दा बढी सङ्ख्यामा सदस्यहरू जसले सङ्घीय संसद प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको दल कार्यालय खोल्ने उहाँहरूको राइट्स चाहिँ दल सम्बन्धी ऐनमा व्यवस्था भएको हुनाले उहाँहरूले दल गठन गर्न सक्नुहुन्छ। त्यसकारण राष्ट्रिय पार्टी हुनु र नहुनु भन्दा पनि सांसदहरूको सङ्ख्याको आधारमा दल गठन भयो भने दलको कार्यालय उपलब्ध गराउने काम चाहिँ सङ्घीय संसद सचिवालयले गर्छ। उहाँहरूको लागि कार्यकक्ष, दलका नेताहरू अनि उहाँहरूको भेटघाट लगायत अफिसियल काम गर्नको लागि चाहिँ हामीले फर्निचर र कार्यकक्षहरूको व्यवस्था गर्छौँ। अब यो चाहिँ सिंहदरबारमा उपलब्ध भएसम्म सिंहदरबारमा, किनभने बढी समितिका गतिविधिहरू यतै हुन्छन् र यहाँ भएन भने हामीले बानेश्वरका हामीसँग भएका उपलब्ध भएका कोठाहरू प्रयोग गर्छौँ। अहिले पनि हामी सिंहदरबारभित्र यो पुनर्निर्माण समिति सहर विकास मन्त्रालय मार्फत कहाँ के कस्तो चाहिँ व्यवस्था गर्न सकिन्छ भनेर हामी चाहिँ अहिले छलफलमा जुटिरहेछौँ। त्यस्तै प्रवक्ता पाण्डेले संसद बैठकको तयारीका लागि बानेश्वर स्थित संसद भवनका पूर्वाधार, स्वास्थ्य मापदण्ड लगायतका विषयमा आवश्यक तयारी गरिरहेको जानकारी दिनुभयो। संघीय संसदको सिंहदरबार स्थित नयाँ भवन निर्माण कार्य पूरा हुन अझै 3 वर्ष लाग्ने देखिएकाले संसदको नयाँ अधिवेशन बानेश्वरमा नै हुने उहाँले बताउनु भएको छ। निर्वाचनको अन्तिम परिणाम आइसकेपछि 30 दिनभित्र चाहिँ यो संसद अधिवेशन आह्वान गर्नुपर्ने स्थिति हुने हुनाले हामीले चाहिँ सभाको हलको तयारी, त्यहाँको मर्मत समार गर्ने, इलेक्ट्रोनिक इक्विपमेन्टहरूको टेस्ट गर्ने, स्वास्थ्य मापदण्डहरू अपनाउने कुरालाई लिएर रङरोगन लगायतका कामहरू हामीले गरिरहेछौँ। अब राष्ट्रिय सभा र प्रतिनिधि सभा 2टा सभाको हलको व्यवस्था गर्ने एकातिर रहन्छ भने अब सचिवालयले चाहिँ दलका कार्यालयहरूको व्यवस्था गर्ने, जनशक्तिहरू खटाउने, त्यसपछि समितिका चाहिँ हलहरूलाई व्यवस्थित गर्ने, कार्यालयहरू व्यवस्थित गर्ने यो कामहरू चाहिँ हामीले अहिले गरिरहेछौँ। बनिरहेको संसद भवनको भौतिक निर्माणको चाहिँ अवधि चैत मसान्तसम्म थपिएको छ। अहिले त्यो बनिरहेको अवस्थामा चाहिँ उनीहरूको हामीले पछिल्लो प्रगति लिँदाखेरि 70% भौतिक निर्माण काम सक्यो भन्ने कुरा आएको छ। अब 30% त्यो बाँकी नै रह्यो। फेरि आन्तरिक डेकोरेसन गर्नुपर्ने कामहरू छन्, टेन्डर नै हुनु पाएको छैन। त्यसकारण यो लामो समय लाग्छ। अझै 2-3 वर्ष हामीले त्यहाँ सर्ने स्थिति बन्छ जस्तो लाग्दैन। त्यसैले निर्वाचनको अन्तिम परिणाम आएको 30 दिनभित्र संसदको अधिवेशन आह्वान गर्नुपर्ने प्रावधान रहेको छ। बढ्दो चिसोसँगै जनजीवन प्रभावित हुन थालेको छ। चिसो मौसमले फ्लू लगायत स्वास्थ्य समस्या निम्ताउँदा अस्पतालहरूमा बिरामी समेत बढ्न थालेका छन्। खास गरी बालबालिका, गर्भवती, वृद्ध-वृद्धा र दीर्घरोगीहरू चिसोबाट बढी प्रभावित भइरहेका छन्। यस्तै कोभिड संक्रमणका कारण गम्भीर बनेका वयस्कहरूमा समेत चिसोले चाँडै थप समस्या बढाउने जोखिम पनि छ। कोभिड संक्रमणको अर्को लहरको जोखिम बढेको र मौसमका कारण समेत स्वास्थ्यमा समस्या देखिन थालेकाले विशेष ध्यान दिन डाक्टरहरूको सुझाव रहेको छ। चिसोले विशेष गरी रुगाखोकी, ज्वरो, निमोनिया जस्ता समस्या पार्ने गर्छ। यसबाहेक दम, बाथ र अन्य दीर्घ रोगीलाई पनि चिसो घातक हुन्छ। उपचारका लागि अस्पताल पुग्ने अधिकांश बिरामीमा मांसपेशीको दुखाइ र अत्यधिक कमजोरी पनि देखिएको चिकित्सकले बताएका छन्। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या जस्तै ज्वरो, रुगाखोकी, झाडा पखाला, श्वास प्रश्वासमा समस्या, शरीर दुखाइ, निमोनिया र दमको समस्या देखिएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा
सम्पर्क गर्न डाक्टरको सुझाव रहेको छ। मौसम परिवर्तन र महामारीका कारण तुलनात्मक रूपमा सामान्य फ्लूमा पनि गम्भीर बिरामी पर्ने भएकाले सकेसम्म चिसोबाट जोगिनु नै उत्तम उपाय हो। आगो बालेको ठाउँमा बच्चाहरूलाई एक्लै छाड्नु हुँदैन। साथै आगो बालेर छोड्दा आगलागीको जोखिम रहने हुँदा आगो निभाएर वा सुरक्षित राखेर सुत्न आग्रह गरिएको छ। हिमाली जिल्ला डोल्पा आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। 5 वर्ष अघि डोल्पा राष्ट्रिय सड़क सञ्जालमा जोडिएसँगै प्रत्येक वर्ष डोल्पा घुम्ने स्वदेशी तथा विदेशी पर्यटकको संख्या बढ्न थालेको हो। डोल्पामा नीलो हिराको रूपमा परिचित नेपालकै गहिरो सेपोक सुन्डोताल, प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिर, से गुम्बा, धो उपत्यका, छार्का भोट, जगदुल्ला ताल लगायतका पर्यटकीय गन्तव्यहरू रहेका छन्। चालु आर्थिक वर्षमा मात्रै करिब 3000 भन्दा बढी पर्यटकले सेपोक सुन्डोतालको अवलोकन गरेको सेपोक सुन्डो राष्ट्रिय निकुञ्जले जानकारी दिएको छ। डोल्पा र धार्मिक, सांस्कृतिक र पर्यटकीय सौन्दर्यताका हिसाबले धेरै अगाडि रहेकाले डोल्पा घुम्न जान पर्यटकहरू इच्छुक हुने गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न दबाव दिँदै नेकपा बहुमत निकट अखिल क्रान्तिकारीले आयल निगम अगाडि प्रदर्शन गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर आए पनि निगमले समायोजन नगरेको भन्दै क्रान्तिकारीले प्रदर्शन गरेका हुन्। उनीहरूले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउने तर घट्दा नघटाएको भन्दै नाराबाजी गरेका थिए। विद्यार्थीहरूले तत्काल पेट्रोलियम पदार्थको मूल्य समायोजन नगरी थप विरोधका कार्यक्रम तय गर्ने चेतावनी दिएका थिए। राप्ती नदीमा डुबेर बाँकेमा 2 जनाको मृत्यु भएको छ। बय टिप्न राप्तीको टापुमा पुगेका राप्ती सुनारी गाउँपालिका वडा नम्बर 6 फतेपुर डाँडा टेपरी निवासी 22 वर्षीय कञ्चन थारू र 13 वर्षीय अर्चना थारूको मृत्यु भएको हो। बयर टिप्न भनी शनिबार घरबाट निस्केका उनीहरू राप्तीमा डुबेर बेपत्ता भएका थिए। दुवैजनाको शव आइतबार बिहान राप्ती नदीमा फेला परेको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले फेला पारेका थिए। अस्थायी प्रहरी चौकी फतेपुर खका इन्चार्ज एवं प्रहरी नायब निरीक्षक एम बहादुर बस्नेतले बेपत्ता भएका दुवैजनाको शव भेटिएको जानकारी दिनुभएको छ। शव पोस्टमार्टमका लागि नेपालगञ्ज पठाइएको छ। प्रहरीका अनुसार बय टिप्न गाउँका 7 जना युवती गएका थिए। ती मध्ये नदीमा 5 जना पौडी खेलेर बाँच्न सफल भए पनि 2 जना बेपत्ता भएका थिए। बाँकेबाट निर्वाचित भएका प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यलाई नेपालगञ्ज उद्योग वाणिज्य संघले बधाई ज्ञापन गरेको छ। संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा प्रतिनिधि सभाका सदस्यहरू किशोर सिंह राठौर, डाक्टर धवल शमशेर राणा र सूर्य ढकाल तथा प्रदेश सभाका सदस्यहरू कृष्णा केसी, नमुना, दुर्गाबहादुर चौधरी, आदेश कुमार अग्रवाल, बादशाह कुर्मी र रत्नबहादुर खत्रीलाई माला र दोस्रोला उडाएर बधाई ज्ञापन गरिएको हो। संघका अध्यक्ष मन्सुरीले बधाई ज्ञापन गर्नुभएको हो। प्रदेशसभा सदस्य भण्डारी लाल यादव भने कार्यक्रममा उपस्थित हुनु भएन। सो क्रममा प्रतिनिधि सभाका सदस्यहरू राठौर, डाक्टर राणा र ढकाल तथा प्रदेशसभा सदस्य नमुना र अग्रवालले आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा संघका अध्यक्ष मन्सुरी, निवर्तमान अध्यक्ष नन्दलाल वैश्य र व्यवसायी विमल ढकालले बाँकेको विकासको लागि एकै ठाउँमा उभिएर काम गर्न नवनिर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यलाई आग्रह गर्नुभएको थियो। नेपालमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर गरेको 454 पीसीआर परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण गत 24 घण्टामा पनि कसैको मृत्यु भएको छैन भने थप 19 संक्रमित निको भएका छन्। हाल नेपालमा 108 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालगञ्ज स्थित नेपाल रेडक्रस सोसाइटीको क्षेत्रीय रक्त सञ्चार केन्द्र ब्लड बैंकमा रगतको मौजुदात अत्यन्त न्यून हुँदा रगत अभाव देखिएको छ। सामान्यतया गर्मीका समयमा मात्र रगत अभाव हुने गरेको नेपालगञ्जमा यसपटक अनुकूल मौसममा पनि रगत अभाव भएको हो। चर्को गर्मीका कारण संस्थागत रक्तदानमा कमी आउँदा ब्लड अभाव हुने नेपालगञ्जमा यसपटक चिसो मौसममा समेत रगत अभाव भएको हो। ब्लड बैंकका क्षेत्रीय प्रमुख उपेन्द्र रेग्मीले चाडपर्व लगत्तै निर्वाचन हुँदा संस्थागत रक्तदानका कार्यक्रममा कमी आउँदा रगतको अभाव भएको बताउनुभयो। ब्लड बैंकमा रगत अभाव हुँदा बिरामीका आफन्त रगतका लागि भौतारिने गरेका छन्। चाहिएको रगतको ग्रुप नपाउँदा रक्तदान गरे पनि रगत पाउन समस्या भइरहेको छ। फेरि अस्पतालमा उपचाररत एक बिरामीका आफन्तले भन्नुभयो, अन्य ग्रुपको रक्तदान गर्ने व्यक्ति हुँदा पनि चाहिएको ब्लड ग्रुपको रगतसँग साट्न पाएनौं। ब्लड बैंकका क्षेत्रीय प्रमुख उपेन्द्र रेग्मीले विभिन्न संघ संस्थाले रक्तदानका लागि अनुरोध गरेकाले अब रक्तदान नियमित रूपमा हुने विश्वास व्यक्त गर्नु भएको छ। पछिल्ला वर्षहरूमा रक्तदान कार्यक्रमको आयोजना गर्ने प्रविधि पनि बढ्दै गएको छ। कपिलवस्तु क्षेत्र नम्बर 3 का प्रदेशसभा सदस्यतर्फ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट चुनाव लडेका रवि दत्त मिश्रा
6 मतान्तरले पराजित भएका मिश्र सर्वोच्च अदालत पुगेका छन्। लोकसभाबाट चुनावमा लडेका मिश्र नेकपा एमालेका उम्मेद्वार अर्जुन केसीसँग 6 मतान्तरले पराजित भएका हुन्। मतगणना गर्ने क्रममा यस निर्वाचन क्षेत्रमा विवाद भएको थियो। जारी विवादको बीच मतगणना सकिए पनि मिश्र असन्तुष्ट जनाएका छन्। उनले यस निर्वाचनको मतगणनामा धाँधली भएको भन्दै मत परिणामलाई अस्वीकार गरेका छन्। मतगणनामा एमालेको प्रलोभनमा परेर आफूलाई मतगणनाका कर्मचारीले चुनाव हराएको उनको आरोप रहेको छ। साहित्यकार किरण आचार्यद्वारा लिखित जरत्कारु उपन्यासको शनिबार नेपालगञ्जमा विमोचन गरिएको छ। आचार्यका यसअघि थारू भाषाको सपर्जुवा कथा संग्रह क्यान्टोनमेन्ट अस्तित्व र अनुभूति नामका 2 लघु कविता संग्रह प्रकाशित भइसकेका छन्। शाश्वत फाउन्डेसनले शनिबार नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव सनत रेग्मी लगायतले सामूहिक रूपमा प्रस्तुत विमोचन गर्नुभएको थियो। कृतिमाथि समकक्षद्वय लेखप्रसाद प्याकुरेल र पुष्कर रिजालले समीक्षा गरेका थिए। प्याकुरेलले कृतिमा रहेका दार्शनिक पक्ष र रिजालले कृतिको कथावस्तुमाथि प्रकाश पारेका थिए। कार्यक्रममा लेखक तथा विश्लेषक नरेन्द्र जङ पिटर, पत्रकार शुक्र ऋषि चौलगाई, कवि नवीन अभिलाषी, शालिक रब्बानी लगायतले कृतिको सफलताको कामना गरेका थिए। शिखा बुक्स काठमाडौँले प्रकाशित गरेको उपन्यास पौराणिक विषयवस्तुमा आधारित रहेको छ। पुस्तकमा बहुविवाहको घातक परिणामबारे चित्रण गर्दै नारीप्रति गाउँदेखि हुँदै आइरहेको दुर्व्यवहार र विभेदको चित्रण गरिएको छ। नेपाली नारीहरूले वर्तमानमा भोगिरहेको यथार्थ र गर्दै आएका संघर्षलाई प्रतीकात्मक रूपमा प्रस्तुत गरेको छ। शाश्वत फाउन्डेसनका संरक्षक जनार्दन आचार्यको सभापतित्वमा सम्पन्न कार्यक्रममा 2 दर्जन साहित्यकारहरूले रचना वाचन गरेका थिए। सो अवसरमा स्वर्गीय शाश्वत आचार्यको तस्बिरमा पुष्प र अबिर अर्पण गर्दै श्रद्धाञ्जली व्यक्त गरिएको थियो। पश्चिम नवलपरासीको प्रतापपुरमा उखु खेतीमा आगलागी भएको छ। आज आइतबार प्रतापपुर गाउँपालिका 5 को बेतहानीमा दिउँसो 2 बजेतिर आगलागी हुँदा 7 जना किसानको खेतमा काट्न तयार रहेको उखु जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय बेलदाटारीका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभएको छ। आगलागीले बेतहानी गाउँको पश्चिमतर्फको क्षेत्रमा रहेको बेलास सिंह, भकारी कुर्मी, जुगुल गुप्ता, राम दुलारे लोनिया, सञ्चय प्रासी, रविन्द्र पासी र महेन्द्र पासीको खेतको उखुमा क्षति पुगेको छ। 4 बिघा 8 कट्ठा क्षेत्रको उखु नष्ट हुँदा 12,90,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। उखु बारीमा लागेको आगो स्थानीयवासी र प्रहरीको सहयोगमा निभाइएको छ। आगलागीको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। हप्ताको पहिलो दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 2.16 अङ्कले बढेर 1936.22 बिन्दुमा पुगेको छ। आज फाइनान्स विकास बैंक, उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर सामान्य घटे पनि अरू समूहको शेयर बढेको छ। नेप्से सामान्य बढेको 243 वटा कम्पनीको 36,94,000 किता शेयर 1,56,17,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नोबेल बैंकको 19,80,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै धौलागिरी लघुवित्तको शेयर 10% तथा खप्टर लघुवित्त र ओरिएन्टल होटलको शेयर 6% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि नेस्टो समृद्ध लघुवित्तको शेयर 6% र नोबेल बैंकको शेयर 3.5% ले घटेको छ। अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट चुक्ता पुँजीको 8.421% लाभांश दिने प्रस्ताव गरेको छ। कम्पनीको मङ्सिर 16 गते सम्पन्न सञ्चालक समितिको बैठकले चुक्ता पुँजीको 8% बोनस शेयर र कर प्रयोजनका लागि 0.421% नगद लाभांश दिने प्रस्ताव गरेको हो। उक्त प्रस्ताव विद्युत नियमन आयोगको स्वीकृति र कम्पनीको आगामी साधारण सभाबाट पारित भएपछि लगानीकर्ताले प्राप्त गर्नेछन्। हाल कम्पनीको चुक्ता पुँजी 1,72,95,95,000 रुपैयाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य अमेरिकी देश एल साल्भाडोरको एक शहरमा गुण्डा विरुद्धको विशेष सैन्य अभियान शुरू भएको छ। राष्ट्रपति नायब बुकेलेको आदेश अनुसार 10,000 जना सेनाले सोयापाङ्गो शहरलाई घेराबन्दी गरी गिरोह विरुद्धको विशेष अभियान शुरू गरेका बीबीसीले जनाएको छ। सेनाले घेरा हालेको शहरतर्फ जाने सबै सड़क बन्द गरेर सरकारी विशेष बलले गिरोहका
सदस्यको घर खोजिरहेका खबरमा उल्लेख छ। सरकारी अधिकारीहरूले शहर छान्ने स्थानीयका प्रयासलाई रोकेका छन् र अत्यावश्यक काम हुनेहरूलाई कागजात जाँच गरेर मात्रै शहर बाहिर जान दिएका छन्। 3 लाख घर भएको सोयापाङ्गो एल साल्भाडोरको सबैभन्दा ठूलो शहरमध्ये एक हो। राजधानी सान एल्भाडोरबाट मात्र 13 किलोमिटर पश्चिममा रहेको यो शहर लामो समयदेखि गुण्डागर्दीका गतिविधिको केन्द्रको रूपमा परिचित छ। पुलिस र सेनाको निकासी टोलीलाई गिरोहका सबै सदस्यलाई एक एक गरेर बाहिर निकाल्ने जिम्मेवारी दिएको राष्ट्रपति बुकेलेले बताउनु भएको छ। 65 लाख जनसङ्ख्या भएको देश एल साल्भाडोरका राष्ट्रपति बुकेलेले गएको मार्चको अन्त्यमा आपतकालीन अवस्थाको घोषणा गरेदेखि अहिलेसम्म 58,000 भन्दा धेरै मानिसलाई सरकारले जेलमा थुनेको छ। युरोपियन युनियन ईयूले कच्चा तेलको मूल्य प्रति ब्यारेल $60 सीमित राख्ने सम्झौता गरेको छ। कच्चा तेलको मूल्यबाट रुसलाई हुने आमदानी घटाउन र विश्वव्यापी रूपमा भएको मूल्य वृद्धि रोक्न ईयूले सम्झौता गरेको एएफपीले जनाएको हो। रुसमाथिको प्रतिबन्धलाई कायम राख्न मूल्य निर्धारण गरेको ईयूले बताएको छ। झण्डै 1 वर्षदेखि रुसले युक्रेनमा जारी राखेको आक्रमणको विपक्षमा रहेको ईयूले पटक पटक आग्रह गर्दा पनि रुसपछि नहटेपछि कच्चा तेलको मूल्य घटाएर रुसलाई दबाव दिएको ईयू सदस्य राष्ट्रहरूले जनाएका छन्। ईयूको निर्णयलाई सबै सदस्य राष्ट्रहरूले अनुमोदन गरेपछि मात्रै लागू हुनेछ। यो सम्झौताले पश्चिमी प्रतिबन्धहरूका लागि महत्वपूर्ण कदम मानिनेछ। अब खेल समाचार। कतारमा जारी फिफा विश्वकप फुटबलमा आज आइतबार अन्तिम 16 का 2 खेल हुँदैछन्। पहिलो खेलमा अल थुमामा स्टेडियममा फ्रान्स र पोल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समय अनुसार राति 8:45 बजे शुरू हुनेछ। फ्रान्स समूह डी को विजेता हो भने पोल्याण्ड समूह सी को उपविजेता हो। दुवै टोली जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने तयारीमा छन्। यस्तै आइतबार हुने दोस्रो खेलमा इङ्ल्याण्ड र सेनेगल बीच प्रतिस्पर्धा हुनेछ। यो खेल राति 1:15 बजे शुरू हुनेछ। इङ्ल्याण्ड समूह बी को विजेता हो भने सेनेगल समूह ए को उपविजेता हो। यसअघि नै नेदरल्याण्ड र अर्जेन्टिना क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छन्। खेल समाचारसँगै हामी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लुम्बिनीको राजधानी तत्काल दाङ नसार्ने एमालेका 4 प्रदेश सांसदको माग। अब बन्ने प्रदेश सरकारको जिम्मेवारीमाथि काम चलाउ सरकारलाई हस्तक्षेप नगर्न आग्रह। कोभिड संक्रमण भएकालाई चिसोमा थप जोखिम। चिसो बढेसँगै जनजीवन प्रभावित। जथाभावी औषधि नखान र आगोबाट जोगिन चिकित्सकको सुझाव। राप्ती नदीमा डुबेर बाँकेमा 2 जनाको मृत्यु। 5 जना पौडी खेलेर बाँच्न सफल। सब पोस्टमार्टमका लागि नेपालगञ्ज पठाइयो। एल साल्भाडोरमा गुण्डा विरुद्धको विशेष सैन्य अभियान सुरु। 10,000 सैनिकले सोयापाङ्गो शहरलाई घेरा हाले। र कतारमा जारी फिफा विश्वकप फुटबलमा आज 2 खेल हुँदै। पहिलो खेल फ्रान्स र पोल्याण्ड बीच हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै